आदरणीय दर्शकवृन्द नमस्कार एपी टक टाइममा स्वागत छ म निरज राज जोशी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको महाभियोगको प्रस्ताव निष्क्रिय कि सक्रिय भन्ने विवाद र बहसले फेरि एकपटक मुलुकको राजनीतिक तरङ्गित भएको छ राजनीति मात्रै होइन न्यायालय कार्यपालिका र व्यवस्थापिका बिच टक्रावको स्थिति पैदा भएको छ एउटा पक्षले संविधान र संसदको नियमावलीको हवाला दिँदै प्रधान न्यायाधीशमाथि संसदमा विचाराधीन रहेको महाअभियोगको प्रस्ताव निष्क्रिय भइसकेको बताइरहेको छ व्यवस्थापिका संसद सचिवालयले भने कानूनका जानकारहरू जसले संविधान र कानुनको व्याख्या गर्छन् उनीहरूले व्यवस्थापिकाले गरेको निर्णय गलत छ कुनै पनि अर्थमा र कुनै पनि कानुनका मान्यता र चलन चल्ती र नजिरका आधारमा संसद सचिवालयले गरेको निर्णय गलत छ भनिरहेका छन् अर्कोतर्फ कार्यपालिकाले पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको प्रस्ताव संसदमा विचाराधीन रहेको भनिएको छ कानुन र संविधानले के व्याख्या गर्छ कार्यपालिका र न्यायपालिकाको साख जोगाउने र त्यसको साखका विषयमा चर्चा परिचर्चा र बहस गर्ने कानुनका वेत्ताहरू के भन्छन् यसले मुलुकको राजनीति मात्र होइन न्यायालय पनि प्रभावित हुने देखिएको छ आज हामी यो पछिल्लो घटनाको मूल ध्येय के हो यस पछाडिका कारणहरू के हुन सक्छन् संविधानले के भनेको छ संसद सचिवालयको नियमावलीले के भनेको छ हुनुपर्छ के भइरहेको छ के लगायतका विषयमा सम्बन्धित रहेर रहे यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु सुरेन्द्र सर धन्यवाद जोशी सर सर्वोच्च अदालतमा के भइरहेको छ अहिले सर्वोच्च अदालतमा गलत काम भइरहेछ किन चोलेन्द्र शमशेर राणाको जुन प्रकरण छ त्यो प्रकरणका दुईवटा पाटो छन् एउटा त्यसको कानुनी र संवैधानिक पाटो छ अर्को नैतिकताको पाटो छ कानुनी र संवैधानिक पाटोबाट हेर्दाखेरि सबभन्दा पहिला महाभियोगको प्रस्ताव उहाँलाई दुई हजार अठहत्तर फागुने एक गति दिएर गइयो त्यो महाभियोगको प्रस्ताव नै एउटा न्यायाधीशलाई पदमुक्त गर्ने सबैभन्दा गम्भीर आरोपको विषय हो सबैभन्दा गम्भीर प्रक्रिया हो महाभियोगको प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पर्ने महाभियोगमा लगाइएका आरोपहरू ठिक छन् या बेठिक छन् ठिक छन् भने दोषीलाई पदमुक्त गर्नु पऱ्यो हटाउनु पऱ्यो ठिक छैनन् भने त्यो पदमा नियमित काम गर्न दिनु पऱ्यो महाअभियोगले कारवाही गर्ने होइन पदमुक्त गर्ने मात्रै हो महाभियोगको सिङ्गो उद्देश्य भनेको पदमा बहाल रहेको व्यक्तिलाई पदबाट निष्कासन गर्ने हो यो कन्टेक्समा पार्लियामेन्टले यति गम्भीर विषयमा पाँच पाँच महिनासम्म चुप लागेर बस्यो असोज दुई गते पार्लियामेन्टको कार्यकाल समाप्त हुँदै थियो असोज एक गते राति सभामुख समक्ष महाभियोग छानबिन समितिले आफ्नो प्रतिवेदन बहुमत र अपमतका आधारमा प्रतिवेदन पेश गर्यो मैले भन्न खोजेको कुरा के हो भने महाअभियोगलाई निष्कर्षविहीन बनाउने काम संसदले गरेको कारणले गर्दाखेरि चोलेन्द्र शमशेरमाथि लगाएको महाअभियोग प्रमाणित भएन कानुनी रूपमा नम्बर वान नम्बर टू संवैधानिक व्यवस्थालाई हेर्दाखेरि संविधानको धारा एक सय एघारको दसले के भन्छ भने संसदको कार्यकाल समाप्त भएमा वा त्यो संसद विघटन भएमा त्यस्तो संसदमा पेस भएका कुनै पनि प्रस्तावहरू निष्क्रिय हुन्छन् र अर्को संसदमा ट्रान्सफर हुन सक्दैन यो संवैधानिक व्यवस्था हो mm -hmm. यो व्यवस्था कसैलाई पर्न सक्छ मन नपर्न सक्छ ठिक लाग्न सक्छ बेठिक लाग्न सक्छ mm -hmm. तर त्यो व्यवस्था संविधानमा भइन्जेलसम्म मान्नुपर्ने सबैको कर्तव्य हो mm -hmm. न्यायपालिकाको पनि कर्तव्य हो बारको पनि हो हामी जस्ता सर्वसाधारणको पनि हो त्यसैले अहिले बारले यो प्रावधानभन्दा बाहिर गएर जुन एउटा अराजक किसिमले बलका आधारमा आधारमा निर्णय गर्ने र संविधानभन्दा सङ्गठन हो हजुर ती बारका पदाधिकारी र सदस्यहरू र तपाईँका कलिगहरू तालकोट लगाएर प्रत्येक दिन बहसका लागि अदालतमा प्रवेश गर्नुहुन्छ उहाँहरू त्यो सर्वोच्च अदालतको गेटमा भइरहेको जुन धारणा छ त्यो झुन्ड हो या त्यो स्वाभाविक हो या त्यो अहिलेको आवश्यकता हो त्यो आवश्यकता पनि होइन स्वाभाविक पनि होइन त्यो गलत हो कानुनी रूपमै गलत हो किनभने बारले रुल अफ लको प्रोटेक्सन गर्नुपर्छ संविधानको प्रोटेक्सन गर्नुपर्छ बारको भूमिकै त्यही हो जुन कुरा संविधान विपरीत छ संविधानले एउटा संसदमा हो यो दुर्भाग्यपूर्ण हो कि उहाँमाथि लगाएको महाभियोग निष्कर्षमा पुर्याउनु पर्थ्यो त्यो नपुर्याउने काम कसले गर्यो दलका नेताले गर्यो दलले गर्यो संसदले गर्यो यसको लागि सबभन्दा ठुलो जिम्मेवारको संसद हो संसदले जानी बुझिकन चोलेन्द्र शमशेरलाई चोख्याउने काम गर्यो त्यो गलत कुरा हो तर संसदले यसलाई निष्कर्षमा नपुर्याइसके पछाडि संविधानले नै त्यो प्रस्ताव खारेज भइसक्यो त्यो प्रस्ताव निष्क्रिय भइसक्यो भनिसके पछाडि अब चोलेन्द्र शमशेरमाथि महाभियोग लागेको हो उहाँ गलत हो भनेर कानुनी रूपमा धर्ना दिएर गेटबाट प्रवेशै गर्न नदिने काम चाहिँ अराजक काम हो जो सुकैले गरे पनि गलत काम गलतै हुन्छ हुँ। संविधानभन्दा बाहिर गएर बारले गर्दैमा बार संविधानमाथि हुन सक्दैन बारको निर्णयले संविधानलाई उल्टाउन परिमार्जन गर्न संशोधन गर्न सक्दैन अब यही संविधान र त्यही कानुनका विषय र बुदाहरूलाई बहस गर्दै उहाँहरूले जुन संसद सचिवालयले जुन निर्णय गर्यो संसद सचिवालयका महासचिव भरत गौतमले जुन निर्णय गर्नुभयो त्यो सरासर गलत र कानुनको बर्खिलापको काम भनिरहेका छन् नि त तपाईँहरूकै कलिगहरू राम्रो प्रश्न राख्नुभयो सबभन्दा पहिला हामीले संसदका महासचिवले नै चोलेन्द्र शमशेर राणालाई निलम्बनमा राख्ने पत्र दिनुभएको थियो कानुन व्याख्याको एउटा सर्मान्य सिद्धान्त हाम्रो कानुन व्याख्या सम्बन्धी ऐन पनि छ त्यसको सिद्धान्त के हो भने अधिकार प्रयोग गर्नेले आफ्नो अधिकारको बारेमा निर्णय गर्न सक्छौँ हिजै mm -hmm. इस महासचिवले पत्र दिन हुँदैन थियो संसदले को निर्णयको आधारमा दिनुपर्थ्यो संसदले पत्र दिने निर्णय गरेको छैन mm -hmm. महासचिवको निर्णयको आधारमा त्यो पत्र गएको हो आज यो संविधानको व्यवस्था र संसद नियमावलीको नियम पैँसठीको व्यवस्था समेतलाई टेकेर चोलेन्द्र संसदले मेरो महाभियोगको अवस्था के छ त मेरो निलम्बनको अवस्था के छ भनेर पत्र चार गरेर सोधेपछि त्यसको जवाब दिने महासचिवको कर्तव्य हो र उहाँले जुन जवाब दिनुभयो कि तपाईँको निलम्बन निष्क्रिय भयो भन्ने किनकि संविधानले नै त्यो प्रस्तावलाई प्रस्ता निष्क्रिय गरेपछि त्यो प्रस्ताव चाहिँ महाभियोगको प्रस्ताव चाहिँ निष्क्रिय हुने अनि निलम्बन चाहिँ सक्रिय हुन सक्दैन त्यही कारणले महासचिवले दिनुभएको पत्र जायज छ कानुन सम्मत छ अब यो कन्टेक्स्टमा दुईवटा प्रब्लम आएका छन् एउटा प्रब्लम के छ भने हिजो चोलेन्द्र शमसलाई निलम्बनमा राख्दाखेरि संवैधानिक र कानुनी त्रुटि भयो भनेर लिएर गएको रिट निवेदन दर्तै भएन आज सर्वोच्च अदालतका तिलप्रसाद श्रेष्ठ बाहेक जो पछाडि आउनुभएको न्यायाधीश उहाँ बाहेक अरू सबै न्यायाधीशहरू चोलेन्द्र शमसको विरुद्धमा आन्दोलनरत रहनुभयो अदालतमा बसेर अदालतमा दिनभरि बसेर तलब सेवा सुविधा खाएर मुद्दा हेर्न नभ्याउने भनेर लेख्नुभयो उहाँहरूले एकातिर नैतिक रूपमा प्रश्न उठ्ने काम गर्नुभयो उन्नाइसैजना न्यायाधीशले अर्कोतिर उहाँहरू चोलेन्द्र शमशेरको झगडिया बन्नुभयो अब अहिले महासचिवको पत्र आउनसाथ महासचिवलाई उहाँहरूले पत्र लेख्नु भएको छ अर्को सोध्नु भएको छ स्पष्टीकरण जस्तो सर्वोच्च अदालतले आफूलाई झगडियाको रूपमा प्रस्तुत गर्यो यस्तो अवस्थामा यो रिट निवेदन पूर्णमानजीले लिएर जानुभएको रिट निवेदन सर्वोच्च अदालतले हेर्न मिल्छ कि मिल्दैन भन्ने गम्भीर प्रश्न खडा भएको छ बालुवाटार पुगेका अधिवक्ताहरूले र सञ्चार माध्यममा बहस गरिरहेका अधिवक्ताहरूको भनाइ तपाईँभन्दा अलिक पुरै फरक छ एउटै संविधानका एउटै धारा एउटै शब्दलाई तपाईँहरू फरक तरिकाले कसरी व्याख्या गर्नुहुन्छ सामान्यतया त्यस्तो गर्न हुँदैन तर तर्क तर्क एउटा कुरा हो तर्क सबैका आ आफ्ना हुन्छन् तर संविधान के छ त्यसमा दुईमत हुँदैन म संविधानै पढेर सुनाउँ यहाँलाई संविधानको धारा एक सय एघारको दस कुनै विधेयक विचाराधीन रहेको अवस्थामा सदनको अधिवेशनको अन्त्य भए पनि त्यस्तो विधेयकमाथि आगामी अधिवेशनमा कार्वाही हुन सक्नेछ त्यो भनेको के हो भने एउटा संसदको कार्यकाल पाँच वर्षको हुन्छ पाँच वर्षमा कम्तीमा दसवटा अधिवेशन हुन्छन् त्यो अधिवेशनमा एउटा अधिवेशनमा भएको विधेयक अर्को अधिवेशनमा जान सक्छ तर कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ प्रष्ट रूपमा भन्यो अब यो त राष्ट्रिय सभामा यो त राष्ट्रिय सभामा गएकै छैन विचारा गएको छैन प्रतिनिधि सभामै पनि विचाराधीन छैन किन विचारधीन छैन भने सभामुखको सम्म पुगेको छ तर त्यो छानबिन समितिको प्रस्ताव संसदमा पेस भएर विचाराधीन पनि भएको छैन यो त कुनै यसको कानुनी अस्तित्व नै छैन एकछिन मानौँ यसलाई विचाराधीनै मानौँ किनकि सभामुखमा त पुग्यो नि संसदीय समितिले त छानबिन गर्यो नि यसलाई विचाराधीन मान्ने हो भने पनि यो प्रस्ताव असोज दुई गतेबाट समाप्त भयो किनकि असोज दुई गते संसदको कार्यकाल समाप्त भयो अहिले त मङ्सिर चार गते निर्वाचन भएर नयाँ जनप्रतिनिधि आउनुभएको छ जसले हिजो यो महाभियोगको प्रस्ताव लिएर जानुभएको थियो धेरै सांसदहरू चुनावबाट हारिसक्नु भएको छ यो महाभियोगको प्रस्तावको डिफेन्ड गर्ने सांसद सदस्यहरू पनि छैनन् किन एउटा संसदमा गएका प्रस्तावहरू नयाँ संसदमा जाँदैनन् त के हो त्यो कानुनी सिद्धान्त भन्दाखेरि प्रत्येक संसद चाहिँ सार्वभौम सत्ता सम्पन्न नागरिकहरूले चुनेर पठाएका फ्रेस प्रतिनिधि हुन् राष्ट्रिय सभा नियमित हुन्छ तर प्रतिनिधि सभा नियमित हुँदैन र नयाँ सांसदहरूले नयाँ म्यान्डेट अनुसार उनीहरूले गर्ने काम कार्वाहीहरू चाहिँ त्यो फ्रेस स्टार्ट हुनुपर्छ त्यो आधारमा पुरानो प्रस्तावहरूलाई नियमितता दिइँदैन यो हाम्रो मात्रै होइन यो सबै पार्लिमेन्ट्री डेमोक्रेसी भएका सबै ठाउँहरूमा यही हुन्छ तर सरकारकै प्रवक्ताले या सरकारकै मन्त्रीहरूले सहमुखका पुगिसकेको प्रतिवेदन त्यो विचाराधीन अवस्थामै छ त्यसलाई विचाराधीन भनेर त्यो निष्क्रिय भयो भन्नु चाहिँ दिउँसै रात पार्नु भनेर तर्क गरिरहनु भएको छ उहाँले संविधानले के भने त्यतिमा मात्रै हामी कुरा गरौँ न संविधानभन्दा माथि हुन सक्दैनन् संविधानभन्दा माथि हुन सक्दैन संविधानभन्दा सर्वोच्च अदालत माथि हुन सक्दैन संविधानभन्दा माथि हुन सक्दैन संविधानले जे भनेको छ त्यसको पालना गर्नु भनेको चाहिँ कानुनको शासन हो रुल अफ ल हो सरकारका प्रवक्ताले संविधानलाई अनदेखा गरेर रुल अफ ललाई मिच्न पाइँदैन बारले पनि रुल अफ ललाई मिच्न पाउँदैन सर्वोच्च अदालत पनि पाउँदैन अहिले उहाँहरूको क्रियाकलाप चाहिँ आफ्नो स्वार्थ पूर्ति नभएको कारणले आफ्नो स्वार्थलाई रक्षा गर्ने आधारमा संविधानभन्दा बाहिर गएर संविधानलाई नजरअन्दाज गरेर जबरजस्त भिडको आधारमा बल जफ्ती रूपमा गरिरहनु भएको छ यो एउटा रुल अफ लको दृष्टिकोणले कुनै पनि किसिमले समर्थन गर्न सकिने ठिक भन्न सकिने औचित्यतापूर्ण भन्ने ठहर गर्न सकिँदैन तपाईँकै तर्कलाई आधार हो भने तपाईँले असोज दुई गते नै यो प्रतिनिधि सभाको कार्यकाल सकिसक्यो त्यसपछि प्रतिनिधि सभा अन्तर्गत तत्कालीन स्थितिमा भएका प्रस्तावहरू आदि इत्यादिहरू सबै निष्क्रिय भयो भने right. यो करिब करिब दुई महिनाको अवधिसम्म चुप्प लागेर बसेको स्थिति एकाएक फेरि यो सतहमा आउनुलाई कसरी हेर्ने अब उसको के महासचिव महासचिवले त चुरेन्द्रजीले निवेदन दिइसके पछाडि निर्णय गर्नुभएको उहाँले आफै एक्टिभेट भएर निर्णय गर्नुभएको होइन उहाँले चौबिस घन्टा नबिँदै निर्णय गर्नुभएको त्यो त तिन हतार किन किन अनि हतार सत्ताइस गते सत्ताइस गते चोलेन्द्रजीको टेन्डियरसिप दिँदैछ यो अवस्थामा त्यसलाई ढिलो गर्नुपर्ने त कारण छैन एउटा व्यक्तिले मेरो महाविको प्रस्ताव संविधानमा त निष्क्रिय भयो अब मलाई गरेको निलम्बनको अवस्था चाहिँ के हो भनेर सोध्न पाउने त अधिकार हो नि त्यो अधिकार अन्तर्गत त्यसको जवाफ दिनुपर्ने महासचिवको कर्तव्य हो उहाँले आफ्नो कर्तव्य पालना गर्नुभयो त्यसमा ढिलो गरिनुपर्छ भन्ने कुनै तर्क होइन कुनै पनि काम छिटो गरिनुपर्छ अब जहाँसम्म महासचिवको पत्रलाई विवादमा तान्ने काम भएको छ यो आफैमा गलत कुरा हो किनकि महासचिवले नै हिजो निलम्बनमा राख्नुभएको हो जबकि संविधानको व्यवस्थालाई हेर्ने हो भने संविधानको धारा एक सय एकको छ आकर्षित हुन सक्ने अवस्था नै थिएन अर्कोतिर यहाँलाई म भनौँ कि जुन महाभियोग छानबिन समिति बन्यो त्यो छानबिन समिति नै गैर संवैधानिक छ गैर कानुनी छ किनभने त्यहाँ एघारजना मध्ये दसजना पार्लिमेन्ट्रियनहरू हुन्छन् एकजना चाहिँ कानुन व्यत्ता हुन्छन् र त्यो कानुन बेत्तालाई त्यसमा नियुक्त गरिसके पछाडि उनले सभामुख समक्ष शपथ लिन्छन् अनि मात्रै उनले काम गर्न पाउँछन् कानुन व्यत्ता पनि त्यहाँ छैनन् उनले सभामुख समक्ष शपथ पनि लिएका छैनन् त्यसैले त्यो ते अपूर्ण संविधानले नचिनेको वैध होइन अवैध त्यो आफैमा अवैध छ त्यस्तो प्रतिवेदन एकछिन मानवलाई त्यसको वैधतामा नै एकछिन प्रश्न नउठाउँ एकातिर त त्यो अवैध नै छ तर प्रश्नै नउठाउने हो भने त्यसले निष्कर्षमा त पुर्याएन नि त्यो महाभियोगको प्रस्ताव त निष्कर्षमा पुग्नुपर्छ नि न्याय भनेको के हो भने तपाईँ चोलेन्द्रजी दोषी हुनुहुन्छ उहाँ दोषी हो भन्नु पनि न्याय हो उहाँ निर्दोष हुनुहुन्छ निर्दोष हो भन्नु पनि न्याय हो संसदले प्रधान न्यायाधीशलाई न्याय दिन सकेन संसदले महाभियोग जस्तो गम्भीर विषयमा निर्णय लिन सकेन यी दुईवटा गम्भीर कुराहरू उठे भने सँगसँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई त करिबन डिटेन्सनमा राख्यो उहाँलाई घरबाट बाहिर आउन दिएन र अर्कोतिर चोलेन्द्र शमशेर राणालाई अब अहिले अदालत जानबाट जुन अवरोध भइरहेको छ त्यो संवैधानिक र कानुनी रूपमा त्रुटिपूर्ण छ तर तर मलाई एक सिन्थ्यो तर चोलेन्द्रजीमाथि जुन आरोपहरू लागे गम्भीर र सङ्गीन आरोपहरू छन् न्याय किनबेज गरेका कुराहरू mm. बिचौलसिंहका हुबसका कुराहरू र विभिन्न मुद्दामा गरिएका निर्णयमा भएका गलत कुराहरू उठेका छन् यी गम्भीर विषय छन् यस्तो mm. अवस्थामा प्रधान न्यायाधीश र न्यायाधीशको पद भनेको चाहिँ सामान्य नैतिकताको मात्रै पद होइन उच्च नैतिक चरित्र हुनुपर्ने पद हो त्यो पदमा आसिन प्रधान न्यायाधीशमाथि लागेका यस्ता गम्भीर आरोपलाई सिङ्गो कानुन व्यवसाय र कानुनी जगतले बिर्सिन सक्ने उहाँ निर्दोष भन्न सक्ने ठाउँ छैन अब यसो तपाईँले मलाई एक सेकेन्ड त्यो भएको कारणले चोलेन्द्रजीले नैतिकताका आधारमा अदालतमा आउने प्रयास गर्नु हुँदैन <coughs> तर कानुनी रूपमा उहाँलाई रोक्न सक्ने ठाउँ छैन भनेपछि यहाँनिर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले जुन कदम चाल्छु भन्नुभयो त्यो चाहिँ अनैतिक हो नैतिकताका आधारमा समर्थन गर्न सकिँदैन तर उहाँलाई गेटमा नै धरना दिएर रोक्न चाहिँ कानुनले दिँदैन दे दे हामीले यो डेलीसनबाट अनैतिकै चोलेन्द्रजीबाट अनैतिक काम नैतिकता विपरीत अनैतिक नभन्नु र अनैतिक भन्नु र नैतिकता विपरीत भन्नु फरक कुरा हो चोलेन्द्रजीबाट नैतिकता किनकि की त्यो मर्यादा जुडिसियरीको मर्यादा कस्तो भने कुनै पनि कामले जुडिसियरीलाई विवादमा ल्याउनु हुँदैन न्यायपालिकाको छविमा प्रश्न उठाउनु हुँदैन र त्यो जिम्मेवारी एउटा कानुनी व्यवसायको जति छ त्योभन्दा धेरै गुना बेसी प्रधान न्यायाधीशको हुन्छ त्यसले उहाँले न्यायपालिकाको गरिमा नै नबुझेको हो कि देखिन्छ चोलेन्द्रजीले यदि उहाँले यो गरिमालाई बुझ्नुहुन्थ्यो न्यायपालिकालाई विवादमा तान्नु हुँदैन भन्ने बुझ्नुहुन्थ्यो नि म अदालतमा जान्छु भनेर बाल हट्स जस्तो डिप्पी गर्नु हुँदैन बालुवा टारबाट प्रधान न्यायाधीश निस्कन खोज्नु र सर्वोच्चको गेटमा अधिवक्ताहरू धारणामा बस्नु र फुलकोटमा बसेका न्यायाधीशहरूको जुन संसद संसद सचिवालयलाई प्रश्न सोध्नु यो सबै के बाहुबल हो त्यसो भने चोलेन्द्रजीको नैतिकता विपरीतको काम हो उहाँको कामलाई नैतिकता कादामा समर्थन गर्न सकिँदैन बारको काम गैर कानुनी हो अदालतको काम आफै झगडिया बन्ने काम हो अदालतले झगडिया बन्न हुँदैन त्यसले कुरा पोल निष्पक्ष उहाँहरू चोलेन्द्र शमशेरको विरुद्धमा जसले आन्दोलन गर्नुभयो उहाँको निष्पक्षता समाप्त भइसक्यो चोलेन्द्रजीको केसमा र हिजो जुन पत्र लेख्नुभयो त्यसले पनि निष्पक्षता समाप्त पारिसक्यो अब चोलेन्द्रजीको विरुद्धमा उहाँलाई मुद्दा हेर्ने प्राकृतिक न्यायको सिद्धान्तले अलाउ गर्दैन अब तर अब हेरौँ आज उहाँहरू के गर्नुहुन्छ सुरेन्द्र भण्डारले चस्मा खोलेर हेऱ्यो भने चाहिँ के पाउँछ त्यसो भए मेरो यो सबै कुरा चस्मा खोलेरै हेरिएको हो मैले जे कानुनमा छ तथ्यलाई नै मैले राखेको मलाई कुनै बास छैन म यो विषयमा म चोलेन्द्रजीको समर्थक पनि होइन विरोधी पनि होइन फेरि यो विषय नै कस्तो हो भने माओवादीको विषयमा कसैले कसैको विरोध गर्ने समर्थन गर्ने कुरा होइन तथ्यलाई हेर्ने कुरा हो प्रमाणलाई हेर्ने कुरा हो र वस्तुनिष्ठ भएर निष्कर्षमा पुग्ने हो त्यो जिम्मेवारी त संसदको थियो संसदले आफ्नो जिम्मेवारी पुरा गर्न सकेन यसको सबैभन्दा ठुलो दोषी आज चोलेन्द्रजीको जुन घटना छ यसको सबैभन्दा ठुलो दोषी त संसद नै हो कार्यपालिका जो सरकार सञ्चालन गरिरहेको छ भोलि संसदलाई दिने बिजनेसहरू सरकारकै हुन्छ हुन्छ सरकारले यो विषयलाई अब आउने संसदमा प्रवेश गरायो भने के हुन्छ अहिलेको स्थिति त प्रवेश गराउने जस्तै देखियो नि त प्रवेश गराउन सक्दैन किन सक्दैन भने सत्ताइस गते उहाँको टेन्डरसिप दिन्छ अठाइस गते मात्रै निर्वाचन आयोगले संसदमा को को निर्वाचित भयो भने राष्ट्रपति कहाँ बुझाउँछ त्यो लिस्ट त्यस पछाडि मात्रै राष्ट्रपतिले संसदको अधिवेशन बोलाउनुहुन्छ अधिवेशनमा शपथ लिइसके पछाडि मात्रै सांसदहरू सांसद हुन्छन् त्यसो भने त्यसो हो भने सुरेन्द्र शमशेर राणाले त्यो प्रस्ताव संसदमा गएन र उहाँको पदावधि नै सकिन्छ उहाँ अवकाशमा जानुहुन्छ मलाई अन्याय भने भयो भनेर उहाँ सर्वोच्च जान पाउनुहुन्छ कि पाउनुहुन्न त्यसो भने फेरि अनि उहाँलाई अन्याय भएन नि किनकि महावियोगको प्रस्ताव पारितै भएन उहाँ त कानुनी रूपमा त निर्दोष देखिनुभयो नि उहाँलाई कानुनी रूपमा चोख्याउने काम त संसदले गर्यो नि संसदले पो गल्ती गर्यो त टेक्निकली चोरेन्द्रजीलाई चोख्याउने काम भयो चोरेन्द्रजी चोखिनुपर्ने मान्छे होइन उहाँले जे कामहरू गर्नुभएको छ त्यसका जे जे एभिडेन्सहरू छन् त्यो हेर्दाखेरि चोखिनुपर्ने मान्छे उहाँ होइन तर चोख्याउने काम गरियो भनेपछि कार्यपालिकाले जहाँ जान यो सम्पूर्ण समयलाई बाई गर्ने आधारमा चाहिँ अस्तिको सरकारका प्रवक्ताको अभिव्यक्ति चाहिँ त्यो आशयका आधारमा आएको होइन उहाँलाई चोख्याइदिनु पर्यो यो यो, यो अब लम्ब तान बनाउनु भएन फेरि चुलेन्द्र शमशेर राणालाई अदालत जान दिनु भएन उहाँलाई चाहिँ उहाँको सरकारी क्वार्टरबाट नै घर फिर्ता गर्नुपर्छ सेवा सुविधा पाए पाउने स्थिति बनाइदिउँ भन्ने यो right. सरकारको मिलेमा त त्यस्तो एक्ज्याक्टली किनभने उहाँ यो सेवा सुविधा पाएर इज्जतपूर्वक सेवानिवृत्त हुने अवस्थाको व्यक्ति होइन तर उहाँलाई त्यो बनाइयो त्यसको दोषी को त संसद राजनीति ने दलका नेता यसो तपाईँले भन्नुभयो हो भने त सर्वोच्च अदालतको गेटमा उभिए उभिरहेका र आज पनि उभिने भनिरहेका अस्ति उभिएकाहरू सबै चोलेन्द्र संसदलाई चोख्याउन लागिरहेका छन् भन्नु पऱ्यो त्यो चाहिँ होइन बारले चाहिँ अराजक काम गर्यो बारले चोख्याउने काम गरेको छैन बारले त चोरेन्द्र शसार दोषी हुन् भन्ने कुरा सुरुदेखि उठाएको छ <coughs> त्यसको निम्ति गरेको छ सरकारले बालुवा टार्नै बस्छ भनेर भन्छ तर सुरक्षा निकायलाई गोब्याक पनि भन्छ फेरि एकातर्फ पछि फेरि सरकारका स्टेक होल्डरहरूको बिचमा सम्भवतः यस किसिमको कुरा भइसकेपछि उहाँलाई सर्वोच्च नजानु त्यहाँ सुरक्षा व्यवस्था फेरि कडा पार्छ बालुवाटारमा होलो हुलो गराउँछ सर्वोच्च कडा बनाउँछ यो सम्पूर्ण अनि सर्वोच्चका र बारका व्यक्तिहरू फेरि सदस्यहरू सर्वोच्चको गेटमा आएर चाहिँ नारा जुलुस गर्नुहुन्छ यो त कार्यपालिका र बार अन्तर्गतका व्यक्तिहरू सम्पूर्णको एक किसिमको साँठ गाँठ जस्तो तपाईँकै अभिव्यक्तिबाट प्रश्न हुन्छ होइन डेफिनेटली किनकि उहाँहरूले फोन गर्नु पनि गृहमन्त्रीलाई यहाँ बारमा यहाँ हामीले धर्ना दिइरहेको छौँ हामीलाई प्रहरी बल प्रयोग नगर है भनेर फोन गर्ने हो र कानुनी रूपमा पो काम गर्ने त्यो त त्यो त कोलिजन भयो नि साँठ गाँठ मिलेम भयो नि यो किसिमको मिलेमत्वले कानुनको प्रयोग गरिन हुँदैन एउटा दोस्रो कुरा चाहिँ के हो भने माओ महाअभियोग भनेको पदमुक्त गर्ने कुरा मात्रै हो पदमा भएको व्यक्तिलाई मात्रै लाग्छ सत्ताइस गते चौरेन्द्र शमशेर रिटायर हुँदै हुनुहुन्छ अठाइस गतेबाट उहाँलाई महाभियोग लाग्नै सक्दैन उहाँ पदमा हुनुहुन्न हिजो पदमा हुनुहुन्थ्यो भन्दा महाभियोग लाग्दैन महाभियोग चाहिँ पदमा भइरहेको व्यक्तिलाई त्यो पदबाट निष्कासन गर्नका लागि मात्रै लगाइन्छ पदबाट व्यक् मुक्त भइसकेपछि उसलाई अरू क्रिमिनल केसेसहरू लाग्ला फौजदारी अपराध लाग्ला त्यो छुट्टै प्रक्रिया हो अहिले हामी त्यसमा छलफल गरिरहेका छैनौँ तर महाअभि चाहिँ सत्ताइस गतेबाट सकिन्छ लगाउनै सकिँदैन छिट्यो यो आफैमा दुर्भाग्यपूर्ण हो यति सङ्गीन आरोप लागेको प्रधान न्यायाधीशलाई त्यो आरोप निष्कर्षमा नपुर्याइकन पाँच पाँच महिनासम्म केही नगरिकन महाभि छानबिन समिति त्रुटिपूर्ण बनाएर संसदको कार्यकाल सिद्धिनभन्दा अघिल्लो दिन राति सभामुखसँग पेस गरेर यो सबै जुन किसिमको एउटा राजनीतिक चलखेल गरियो यसले एकातिर उहाँहरू संविधानप्रतिको उहाँहरूको निष्ठा छैन राजनीतिक स्वार्थका लागि उहाँहरू संविधानलाई पनि बङ्ग्याउने काम गर्नुहुन्छ त्यसैले अहिलेका उहाँहरूकै जति पनि गतिविधिहरू छन् सबैका फेस सेभिङ सरकारका प्रवक्ताले पनि फेस सेभिङ गरेका हुन् <तलग> चोलेन्द्रजीको पनि फेस सेभिङ हो <तलग> बारको पनि फेस सेभिङ हो <तलग> फेस सेभिङका लागि संविधान र कानुनमाथि प्रश्न उठाइनु हुँदैन त्यसलाई बङ्ग्याइनु हुँदैन त्यसलाई मर्माहित ल्याइनु हुँदैन त्यसैले बारको काम राजक छ अदालतको काम झगडियाको जस्तो भयो सरकारका प्रवक्ताको काम संविधानलाई नै नमान्ने काम भयो चोलेन्द्रजीको काम नैतिकताका आधारमा समर्थन गर्न नसकिने काम भयो त्यहाँनिर यी सबै गलत छन् ती सबै गलतहरू या गलत गतिविधिहरू चाहिँ एक ठाउँमा हुन् हो ती सबै एक ठाउँमा छन् त्यसैले अब हुन के हुन्छ त केही पनि हुँदैन चुरेन्द्रजी अदालत जानुहुन्न बारका मानिसहरू सत्तासी सदस्यसम्म धर्ना कसिरहन्छन् त्यसबाट सिद्धिन्छ यो त पटकथा जस्तो एक्ज्याक्टली गरिएकै त्यही हो किनकि संसदले महाभियोगको प्रस्तावलाई निष्कर्षमा पुर्याउनु पर्थ्यो कि पर्दैन थियो जोशीजी म यहाँलाई प्रश्न गर्छु एउटा जिम्मेवार संसदको त्यो दायित्व हो कि होइन यो त संविधानमाथि संसदले फ्रड गर्यो समय पुगेन भन्ने छ नि उहाँहरूको फेरि फागुन एक गतेबाट असोज दुई गतेसम्म कति महिना हुन्छ आठ महिना आठ महिनासम्म गर्न सकिँदैन कति समय चाहिने यो भनेको उहाँहरूको इनएफिसियन्सी असक्षमता हो राजनीतिक चलखेल हो त्यो दोष उहाँहरूले लिनुपर्छ सार्वभौम संसदको सार्वभौमतामाथि नै प्रश्न त्यसो भने संसद सार्वभौम होइन पिपुल सार्वभौम पिपुलको प्रतिनिधि मात्र हो संसद अहिलेको संविधानमा संसदलाई सार्वभौम मानिँदैन संसद त सार्वभौम नै हुन्छ नि संविधान संविधान सर्वोच्चता हुन्छ र पिपुल सार्वभौम हुन्छन् संसद सार्वभौम होइन हामी यो गल्तीमा नफसौँ हाम्रो संविधानले संसदलाई सार्वभौम मान्दैन ब्रिटिस पार्लियामेन्ट सार्वभौम हो किनकि त्यहाँ लिखित संविधान छैन अमेरिकन कङ्ग्रेस सार्वभौम होइन त्यो त त त त मान्यता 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 हो हो नि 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 सुरेन्द्र सर होइन यो तो, यो संविधानले हुन्छ भन्ने त्यो चाहिँ अलिखित संविधानमा मात्रै हुन्छ त्यो मान्यता चाहिँ जहाँ अनरिटन कन्स्टिट्युसन हुन्छ त्यहाँ चाहिँ संसद सार्वभौम हुन्छ जहाँ रिटन कन्स्टिट्युसन हुन्छ त्यहाँ कन्स्टिट्युसन संसदको रोस्टममा उभिएर नेताहरूले सार्वभौम संसद भन्नु चाहिँ गलत हो संविधान विपरीत हो त्यो उहाँहरूले पहिल्यैदेखि बोल्दै आएको कुरा दोहोऱ्याउनु भएको तर त्यो संवैधानिक रूपमा त्यो ना। ना। त्रुटिपूर्ण हो हाम्रो तर त्यो तिनै नागरिकहरूको मतबाट प्राप्त जनप्रतिनिधिहरूको थललाई सार्वभौम भन्न सकिँदैन र हामीले सक्यौँ त्यसो त हामीले त्यहाँको गतिविधिहरूमाथि त सार्वभौम सार्वभौम भइसके पछाडि ऊभन्दा माथि कोही पनि हुँदैन संविधान संशोधन गर्न पाउने संसद सार्वभौम त्यो त्यही प्रक्रिया हो त्यो चाहिँ प्रक्रियाको कुरा हो संविधानभित्र संसद पनि बस्नुपर्छ अदालत पनि बस्नुपर्छ कार्यपालिका पनि बस्नुपर्छ त्यसैले हामीले संविधानको सर्वोच्चता र नागरिकमा सार्भौम सत्ता राख्यौँ संविधानको व्याख्या त सर्वोच्च हुनसक्छ तर संविधानको संशोधनकर्ता त फेरि संशोधन हो नि त होइन संशोधन गर्न पाउनुको अधिकार सार्वभौम भन्ने हुँदैन नि कानुन बनाउन पाउनुको अधिकार सार्वभौम भन्ने होइन नि सार्वभौम भनेको चाहिँ सबैभन्दा अन्तिम शक्ति राज्य सञ्चालनको अन्तिम शक्ति कोसँग निहित हुन्छ भन्नेलाई सत्ता भनिन्छ त्यो चाहिँ पिपलसँग रहन्छ हाम्रो संविधानले त्यही कुरा भन्यो र लिखित संविधानमा अपनाएका देशहरूमा त्यही हुन्छ अहिले हामी यसमा धेरै लामो छलफल नगरौँ हामी महाभियोगकै विषयमा छौँ हामी अन्त्यमा छौँ त्यसो भने अबको प्रक्रिया के अब चोलेन्द्र शमशेर राणा अदालत पनि नजाने उहाँ त्यो उहाँको त्यो फोर्स युज गर्न खोजे जस्तो अनि अदालतको गेटमा भएका तपाईँका कलिगहरू पनि फोर्स युज गर्न खोजे जस्तो अनि सिंहदरबारबाट सरकारका प्रवक्ताले दिएको अभिव्यक्ति पनि फोर्स युज गर्न खोजे जस्तो अनि संसद सचिवालयले दिएको त्यो लेटर पनि एक किसिमको फोर्स होइन संसद सचिवालयको पत्रलाई म मा फोर्स मान्दिनँ त्यो कानुन सम्भव छ त्यसमा प्रश्न नउठाउँ विषय नै त्यहीँबाट उठेको नि त्यो सम्पूर्ण कुराहरू पछिल्लो समय तपाईँले हामीले आफूलाई के लाग्छ भनेर तर्क गर्ने कि कानुनमा के छ भन्ने तर्क गर्ने मुख्य कुरा त्यो हो हामीले कानुनलाई हेर्ने भने संसदको महासचिवले निलम्बन गर्नुभएको र माओवादीको प्रस्ताव निष्क्रिय भएको अवस्थामा प्रतिनिधि सभा नियमावलीको नियम पैँसठी र संविधानको धारा एक सय एघारको अनुसार यो निलम्बन चाहिँ निष्क्रिय छ भन्ने उहाँले जवाफ दिनु उहाँको कर्तव्य हो त्यो कर्तव्य पालना गर्नुभयो हस् तपाईँको समय र सम्वादका लागि तपाईँलाई धन्यवाद यहाँलाई पनि धन्यवाद जयसीजी हस् धन्यवाद दर्शकृन्द उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी आजको एपी एपिटक टाइमको समय सकेको छ बिदा दिनुहोस् नमस्कार